सर्वोच्च परिसरमा आज पनि कानुन व्यवसायी र प्रहरीबीच घम्साघम्सी। भारतीय योग गुरु बाबा रामदेवले नेपालमा 2 टेलिभिजनको उद्घाटन गरे। पतञ्जलिलाई जग्गा उपलब्ध गराउने प्रधानमन्त्री शेरबहादुर देउवाको घोषणा। योग गुरु रामदेव क्रान्तिकारी भएको भन्दै नेकपा माओवादी अध्यक्ष प्रचण्डद्वारा प्रशंसा। समिट फर डेमोक्रेसी सम्मेलनमा प्रधानमन्त्री देउवालाई बाइडेनको निम्तो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 किलो सुन बरामद। कानुन व्यवसायीलाई अश्लील गाली गर्ने 2 जना पक्राउ। पार्टीको ध्यान आगामी निर्वाचन जिताउन केन्द्रित हुनुपर्ने काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। काठमाडौँ विश्वविद्यालयले विद्यार्थी भर्नामा सृजना गरेको विवादप्रति डाक्टर गोविन्द केसीको आपत्ति। माओवादीको सदस्य संख्या 7,35,000 पुग्यो। आज भूत मेला, जहाँ भूतलाई तान्त्रिक विधिबाट भगाइँदै आगामी आइतबारबाट मौसममा क्रमिक सुधार हुने। कारागारभित्र नै कैदीबन्दीले आत्महत्या गरेको विषयको छानबिन हुँदै। निर्देशक परिच्छेद सेनको चलचित्र प्रेमगञ्जको सम्पूर्ण छायाङ्कन सम्पन्न। 3वटै कृषि कानुन फिर्ता लिने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा। र दक्षिण अफ्रिकी लेजेन्ड एबी डे भिलियर्सले सबै खाले क्रिकेटबाट सन्यासको घोषणा। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। सर्वोच्च परिसरमा आज पनि कानुन व्यवसायी र प्रहरीबीच घम्साघम्सी शीर्षकमा रहेको यो जानकारीबाट। सर्वोच्च अदालत परिसरमा आज पनि कानुन व्यवसायी र प्रहरीबीच घम्साघम्सी भएको छ। प्रहरीले धरनास्थलमा कानुन व्यवसायीहरूलाई रोक्न खोज्दा घम्साघम्सी भएको हो। अहिले सर्वोच्च परिसरमा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। हिजो पनि प्रदर्शनमा रहेका केही कानुन व्यवसायी र प्रहरीबीच धक्केल भएको थियो। प्रहरीले बल प्रयोग गर्दा केही कानुन व्यवसायी घाइते भएका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरोधमा कानुन व्यवसायीहरूले गएको 14 गतेदेखि विरोध प्रदर्शन गर्दै आएका छन्। हिजो राष्ट्रिय मानवाधिकार आयोगले नेपाल बार एसोसिएसनको अगुवाईमा भइरहेको आन्दोलनमा प्रहरीले बल प्रयोग गरेको भन्दै सरकारको ध्यान आकर्षण गराएको छ। यस्तै हिजो सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठक अर्थात् फुल कोर्टले गोला प्रणालीबाट इजलास तोक्ने गरी नियमावलीको संशोधन गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बाहेकका 18 जना न्यायाधीशहरूको आज बसेको बैठकले प्रधान न्यायाधीशले इजलास तोक्ने व्यवस्था परिवर्तन गर्दै गोला प्रणाली मार्फत इजलास तोक्ने प्रावधान सहितको नियमावली पारित गरेको हो। भारतीय योग गुरु बाबा रामदेवले नेपालमा 2वटा टेलिभिजनको उद्घाटन गर्नुभएको छ। रामदेवको पतञ्जलि योगपीठ नेपालले पतञ्जलि नेपाल टिभी र आस्था नेपाल टिभी सेटेलाइटबाट प्रसारण गर्ने गरी उद्घाटन गरेको हो। शुक्रबार राजधानीको मण्डीखाटारमा आयोजित विशेष कार्यक्रमका बीच प्रधानमन्त्री शेरबहादुर देउवाले टेलिभिजनको उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा देउवासहित काङ्ग्रेसका नेताहरू, माओवादीका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहितका विभिन्न दलका नेताहरू सहभागिता रहेको थियो। कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली भने देखिएनन्। हरेक नेपालीहरूलाई योग सहित आयुर्वेदिक शिक्षाको ज्ञान सञ्चार गर्दै नेपालको सामाजिक, सांस्कृतिक, आध्यात्मिक, धार्मिक सहिष्णुतालाई दिगो र प्रगाढ बनाउन टिभी सञ्चालन गर्न लागेको पतञ्जलि योगपीठ नेपालले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पतञ्जलि योगपीठलाई सरकारले जग्गा उपलब्ध गराउने घोषणा गर्नुभएको छ। काठमाडौँमा शुक्रबार पतञ्जलि योगपीठ नेपाल मण्डीखाटारमा पतञ्जलि नेपाल टिभी तथा आस्था नेपाल टिभी र पतञ्जलि सेवा सदनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पतञ्जलिलाई सहयोग गर्न सरकार तयार रहेको बताउँदै जग्गा उपलब्ध गराउने बताउनु भएको हो। नेपाल सरकार पूरा सहयोग गर्न तयार छ। यो नन प्रोफिट संस्थालाई सरकारले जग्गा उपलब्ध गराउँछ। देउवाले भन्नुभयो, योग आयुर्वेदिकका लागि पनि गरेको अथक प्रयासका लागि रामदेवलाई नेपाल सरकारका तर्फबाट धन्यवाद दिएको प्रधानमन्त्री देउवाले बताउँदै रामदेव र आचार्य बालकृष्णलाई नेपाल आइरहन अनुरोध समेत गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गुरु रामदेव क्रान्तिकारी भएको भन्दै प्रशंसा गर्नुभएको छ। सुरुमा रामदेव परम्परावादी र रूढिवादी जस्तो लागे पनि संगत गर्दै जाँदा आफूलाई वैज्ञानिक र क्रान्तिकारी लागेको प्रचण्डको भनाइ छ। पतञ्जलि योगपीठको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले सुरुमा लाग्थ्यो उहाँ अलि बढी रूढिवादी हुनुहुन्छ होला, अलि बढी परम्परावादी हुनुहुन्छ होला, तर छलफल र संगत गर्दै जाँदा उहाँ त वैज्ञानिक हुनुहुँदो रहेछ, क्रान्तिकारी हुनुहुँदो रहेछ। पुरै समाजलाई नै निरोगी तर्फ लैजाने अभियानको नेतृत्व गरेको र आरोग्यताबाट नै उद्योग सञ्चालनतर्फ उत्पादन वृद्धिको अभियान सञ्चालन गरेको भन्दै प्रचण्डले रामदेवको प्रशंसा गर्नुभयो। बिहिबार बेलुका खुमलटार स्थित निवासमा रामदेवसँगको भेटमा नेपालका शिक्षा, स्वास्थ्य र कृषि कसरी क्रान्ति ल्याउन सकिन्छ भनेर छलफल गरेको जानकारी पनि प्रचण्डले दिनुभएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले डिसेम्बरमा हुन लागेको समिट फर डेमोक्रेसी सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउवालाई निम्तो दिनुभएको छ। उक्त सम्मेलन यसपटक भर्चुअल रूपमा हुँदैछ। उक्त सम्मेलनमा संसारका 100 भन्दा बढी प्रजातान्त्रिक मुलुकहरूको सहभागिता जनाइने बताइएको छ। नेपाल भ्रमणमा रहेका दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू र उपसहायक विदेश मन्त्री केल्ली किडरलिङले बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गर्दै उक्त सम्मेलनका लागि बाइडेनको तर्फबाट निम्तो दिनुभएको हो। जवाफमा देउवाले आफू उक्त सम्मेलनमा सहभागी हुने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 किलो सुन बरामद भएको छ। शुक्रबार दुबईबाट आएको 2 यात्रुको साथमा सुन बरामद भएको हो। विमानस्थल सुरक्षा कार्यालयका प्रमुख एसएसपी राजेश नाथ वास्तुलाका अनुसार तरल बनाएर सुन ल्याएको देखिएको छ। परीक्षणका लागि पठाउने तयारी भइरहेको पनि उहाँको भनाइ छ। प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत कानुन व्यवसायीहरूले बिहिबार नेपाल बार एसोसिएसनको कार्यालयमा पुगेर अश्लील गाली गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले तीर्थ ढकाल र सीताराम श्रेष्ठलाई पक्राउ गरेको हो। ढकाललाई बौद्धबाट र श्रेष्ठलाई मूलपानीबाट गैराती पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसर टेकुका निमित्त प्रमुख एसपी रमेश बस्नेतले जानकारी दिनुभयो। बस्नेतका अनुसार उनीहरूले कानुन व्यवसायीहरूलाई गरेको अभद्र व्यवहारबारे बयान लिने क्रम जारी छ। नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले महाधिवेशनपछि पार्टीको समग्र ध्यान आगामी निर्वाचन जिताउन केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसको 4औं महाधिवेशनको क्रममा आज काठमाडौँ क्षेत्र नम्बर 5 को प्रदेश क र ख का प्रदेश सभा क्षेत्रीय अधिवेशनलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। कांग्रेसको काठमाडौँ क्षेत्र नम्बर 5 को क्षेत्र क को प्रदेश सभा अधिवेशन विशाल मिलन केन्द्रमा भइरहेको छ भने प्रदेश ख को अधिवेशन अनुप्रयास पार्टी प्यालेसमा भएको छ। सहमहामन्त्री डाक्टर महतले पार्टीको आन्तरिक निर्वाचनमा भरसक सहमतिमा नेतृत्व चयन गर्दा अझै राम्रो हुने उल्लेख गर्दै यो पार्टीको अधिवेशन हो, नेतृत्वका लागि हामी बीच प्रतिस्पर्धा भइरहेको छ। हामीले निर्वाचनको वास्तविक प्रतिस्पर्धा र अन्य राजनीतिक दलसँग गर्नुपर्छ, तसर्थ निर्वाचनमा सहभागी हुने सम्पूर्ण साथीहरू लगायत निर्वाचित हुने प्रदेश समितिले आफ्नो सम्पूर्ण ध्यान आउने निर्वाचनमा पार्टीलाई जिताउन लाग्नुपर्छ, उहाँको भनाइ छ। सत्याग्रही प्राध्यापक डाक्टर गोविन्द केसीले काठमाडौँ विश्वविद्यालयले स्नातक तहको साझा प्रवेश परीक्षा विद्यार्थी भर्नामा सृजना गरेको विवादप्रति आपत्ति जनाएका छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै डाक्टर केसीले विश्वविद्यालयले कानुन अनुसार आयोगले तोकेको विद्यार्थीको भर्ना गर्न छाडेर विश्वविद्यालयका मेडिसिन संकायका डिनका छोरा लगायतलाई केयू स्कुल अफ मेडिकल साइन्सेजमा भर्ना गर्ने प्रयास गरेको भन्दै आपत्ति जनाएका हुन्। उनले विज्ञप्तिमा भनेका छन्, विश्वविद्यालय जस्ता संस्था कुनै पदाधिकारीका पारिवारिक संस्था नभइकन सार्वजनिक संस्था भएकाले ती देशहरूको विद्यमान कानुन अनुसार चल्नुपर्छ। त्यसो नगर्दा तथा आफूमाथि नियामक निकायलाई नटेर्ने पदाधिकारीहरूलाई दण्डित गर्न हामी सम्बन्धित निकायको ध्यानकर्षण गराउँछौँ। उनले अदालत पुगेर चिकित्सा शिक्षा ऐन र नियमावली प्रतिकूलताको अन्तरिम आदेश पाउनु र अदालतले आदेश दिनु विडम्बनापूर्ण रहेको बताएका छन्।
शुक्रबारसम्म 7,35,000 जनाले माओवादी केन्द्रको संगठित सदस्यता लिएका छन्। पेरिस डाँडास्थित माओवादीको मुख्यालयमा शुक्रबार मध्याह्नसम्म 7,35,000 सदस्यता फारम भरेको कार्यालयका सचिव शिव खकुरेलले जानकारी दिएका हुन्। अहिलेसम्म 7,35,000ले सदस्यता लिएका छन्। गैर भौगोलिकबाट आउने संख्या यकिन गर्न बाँकी छ। उनले भने खकुरेलका अनुसार सदस्यता लिने म्याद शनिबारसम्म बाँकी रहेकाले थपिने अनुमान गरिएको केन्द्रीय कार्यालयले जनाएको छ। गत 6, 11, 12 र 13 असोजमा बसेको स्थायी कमिटिको निर्णय कार्यान्वयनका लागि जारी परिपत्रमा माओवादीले संगठन सुदृढीकरणको लागि करिब 30,94,168 संगठित सदस्य र समर्थकलाई संगठित गर्ने लक्ष्य राखेको उल्लेख गरेको थियो। छठपछिको महत्वपूर्ण पर्व मध्येको एक भूत मेला अर्थात् कार्तिक पूर्णिमा पूर्वी तराई मधेसमा आज मनाइँदैछ। बिहानैदेखि कमलाको उत्तरवाहिनी कमला ब्यारेज, चतरी, बेलाहा, बसबिट्टा र सीमा ओर्ती भारतको जयनगरको कमला ब्यारेजमा भूत मेलाको अवसरमा स्नान गर्न आउनेको घुइँचो थियो। कार्तिक पूर्णिमा वा कार्तिक स्नान भनिए पनि यो मेलालाई भूत मेलाको रूपमा लिइन्छ। यसमा आत्माको रूपमा कसैको शरीरमा रहेका भूत प्रेत भगाउने तथा घरका देवी देवता गोसाई राख्ने गरिन्छ। यसका लागि टाढा टाढाबाट धामी झाँक्रीहरू आउने गर्दछन्। अरब सागरबाट बनेको न्यूनचापीय प्रणालीबाट प्रभावित मौसम आगामी आइतबारदेखि क्रमिक सुधार हुँदै जाने भएको छ। नेपालमा अरब सागरबाट बनेको न्यूनचापीय प्रणालीको प्रभावले देशका अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदलीका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका वरिष्ठ मौसमविद निराजन सापकोटाका अनुसार उक्त प्रणालीको प्रभाव आइतबार मध्याह्नबाट क्रमिक रूपमा सुधार हुँदै जानेछ। यस अवधिमा देशको आंशिक स्थानमा आंशिकदेखि सामान्य बदली रहनुका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपात र सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। ठूलो पानी पर्ने सम्भावना भने रहेको छैन। उनले भने हाल देशको प्रदेश 1 मा आंशिकदेखि सामान्य बदली भई बाँकी प्रदेशहरूमा सामान्यतया बदली रहेको छ। दिउँसो कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशका भूभागमा सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहने मौसम महाशाखाले जनाएको छ। रौतहटको सदरमुकाम गौरस्थित कारागारभित्रै एक कैदीबन्दीले झुन्डिएर आत्महत्या गरेको विषयलाई लिएर राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधिले छानबिन गरेको छ। सो घटनालाई लिएर स्थानीय जनप्रतिनिधिहरूको टोलीले पनि स्थलगत अध्ययन गरी विभिन्न व्यक्तिसँग सोधपुछ गरेको छ। कारागारमा बन्दी जीवन बिताउँदै आएका लडाई शाह गत बुधबार कारागारभित्र नै झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। कारागारमा बन्दी जीवन बिताउँदै आएका लडाई शाह गत बुधबार कारागारभित्र नै झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। उनीमाथि अपहरण, शारीरिक बन्धक र जबरजस्तीकरणको मुद्दा जिल्ला अदालत रौतहटले 21 वर्षको जेल सजाय तोकेको थियो। 76 साल वैशाख 4 गतेदेखि कैदी जीवन बिताइरहेका उनको जिल्ला अदालतको फैसला विरुद्ध पुनःआवेदन दिएका थिए। देवाही गोनाही 7 निवासी शाहले आत्महत्या गर्नुको कारण भने नरहेको भन्दै परिवारजनहरूले घटनाको वास्तविकता बाहिर ल्याउन माग गरेपछि विभिन्न तहबाट अध्ययन तथा अनुसन्धान हुन थालेको छ। मृतकको परिवारले बिहिबार जिल्ला प्रहरी कार्यालय रौतहट र जिल्ला कारागार गौर कार्यालय अगाडि घटनाको सत्य तथ्य छानबिन र दोषीमाथि कारबाही गर्न माग गर्दै प्रदर्शन गरेका छन्। मृतक शाहकी श्रीमती सीमा देवी शाहले कारागारका नायिकाहरूले आफ्नो पतिको हत्या गरेको आरोप लगाएकी छन्। निर्देशक परिच्छेद सेनको चलचित्र प्रेमगञ्जको सम्पूर्ण छायाङ्कन सकिएको छ। गत वर्ष वैशाखदेखि सुरु भएको चलचित्रको छायाङ्कन यही मङ्सिर 1 गते सकिएको बताइएको छ। पहिलो लकडाउन सकिए सँगसँगै चलचित्रको सुटिङ सुरु भएको थियो। दोस्रो लकडाउन सुरु भएपछि केही समय सुटिङ स्थगित भएको थियो। कोरोनाको लकडाउनले देश तहसनहस भइरहँदा चलचित्र क्षेत्र त झनै बेहाल अवस्थामा पुगेको छ। प्रदर्शन हुन लागेको सबै खाले चलचित्र रोकिएर सुटिङमा जान तयारीमा रहेका चलचित्र पनि रोकिए। तर प्रेमगञ्ज निर्माण युनिटले भने चलचित्र निर्माणमा जुटिरह्यो। चलचित्रमा 2 करोड भन्दा बढी लगानी भएको निर्माण युनिटले जनाएको छ। चलचित्रको काभ्रेको देउराली, सोलुखुम्बुको पत्ताले, काठमाडौँ र भक्तपुरको नाला र पनौतीमा दृश्याङ्कन भएको छ। बेनिसा हमाल, तेजगिरी र सम्पदा बानियाको मुख्य भूमिका रहेको चलचित्र मार्फत राइडर प्रान्त, सुप्रिया खनाल र सिमरन खड्काले डेब्यू गर्दैछन्। चलचित्र चौतारीले निर्माण गरेको चलचित्रको कार्यकारी निर्माता अनन्तमान श्रेष्ठ हुन् भने प्रमुखकर्ता राजु फुयाल हुन्। चलचित्रको प्रदर्शन मिति छिट्टै घोषणा हुँदैछ।
भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले 3वटै कृषि कानून फिर्ता लिने घोषणा गरेका छन्। शुक्रबार बिहान राष्ट्रका नाममा सम्बोधन गर्दै मोदीले उक्त घोषणा गरेका हुन्। गत 1 वर्षदेखि उक्त कानून फिर्ता लिनुपर्ने मागसहित किसानहरू दिल्लीको सिमानामा आन्दोलनरत थिए। सम्बोधनमा मोदीले पहिलेको तुलनामा कृषि बजेट 5 गुणाले बढाएको बताए। उत्तर प्रदेशका विभिन्न योजनाहरूको उद्घाटनमा जानु पूर्व मोदीले सम्बोधन गरेका हुन्। आफू प्रधानमन्त्री बने लगत्तै कृषि विकास र किसानको हितका क्षेत्रमा केन्द्रित भएको पनि उनको भनाइ छ। मोदी सरकारले ल्याएका किसान सम्बन्धी विभिन्न 3वटा कानूनको विरोधमा 1 वर्षदेखि किसानहरू आन्दोलित भएका हुन्। किसान नयाँ कानून लागू भएको खण्डमा कृषि क्षेत्रमा कर्पोरेट क्षेत्रको वर्चस्व स्थापना हुने, किसानहरूको उत्पादन आफ्नो उत्पादनमा न्यूनतम समर्थन मूल्य MSP पनि नपाउने भन्दै चर्को विरोध गरेका थिए। नयाँ कानूनले कृषकहरूले दर्ता गराएका मापदण्ड बाहिर पनि आफू खुसी बेच्न पाउनुपर्ने व्यवस्था गरिएको छ। यसले राज्यभित्र र राज्य बाहिर पनि किसानहरूले उत्पादन बिक्रीको बाटो खुला गर्नेछ। यसले कृषकका लागि लागत घटाउने र राम्रो मूल्य पाउने सम्भावना रहन्छ। दक्षिण अफ्रिकी लेजेन्ड एबी डे भिलियर्सले सबै खाले क्रिकेटबाट सन्यास घोषणा गरेका छन्। 37 वर्षका डे भिलियर्सले 17 वर्षको करियर टुङ्ग्याउँदै ट्विटर मार्फत सन्यासको घोषणा गरेका हुन्। यो यात्रा राम्रो रह्यो, तर क्रिकेटको सबै फर्मबाट सन्यास लिने घोषणा गरेको छु, डे भिलियर्सले शुक्रबारको स्टेटमेन्टमा भनेका छन्। उनले दक्षिण अफ्रिकाका लागि 114 टेस्ट र 228 ODI र 78 T20I खेलेका छन्। डे भिलियर्सले ODIमा सबैभन्दा छिटो अर्धशतक, शतक र 150 रन बनाउने कीर्तिमानी पनि बनाएका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।